विविध कार्यक्रमहरुको संगालो सप्तरंगी संगीत एउटा सुमधुर ध्वनि हो जसमा शब्द र धुनको सामञ्जस्यले तपाईँ हाम्रो मनलाई आनन्दित तुल्याउँछ। नमस्कार, डिडी बाङ्ला दूरदर्शन जलपाइगुडीद्वारा प्रसारित नेपाली रङ्गारङ कार्यक्रम सप्तरङ्गी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तुता म ज्योत्सना घतानी न्यानो स्वागत जनाउँदछु। विविध कार्यक्रमहरूको सङ्गालो सप्तरङ्गी कार्यक्रममा सधैँ आज पनि हामी नयाँ अतिथि कलाकारको साथमा उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामी लोवर शिवग्राम दार्जिलिङ टाउन निवासी गायिका निशा रसाइलीको साङ्गीतिक यात्रा, उहाँको परिचय साथै उहाँको मिठा मिठा साङ्गीतिक कोसेलीहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ उनै गायिका निशा रसाइलीको सुमधुर आवाजमा उहाँको यो पहिलो गीत।
सानैदेखि सङ्गीतप्रति रुचि राख्नुहुने गायिका निशा रसाइलीले आफ्नो स्कुलसम्मको पढाइ सेन्ट टेरेजा हायर सेकेन्डरी स्कुलबाट गर्नुभयो भने उहाँले आफ्नो कलेजको पढाइ साउथफिल्ड कलेज दार्जिलिङबाट गर्नुभयो। उहाँले आफ्नो स्कुल अनि कलेजको समयकालदेखि नै विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिँदै आएर प्रतियोगीसम्म पनि उहाँ बन्नुभएको छ। यसै क्रममा शिक्षण पेसामा कार्यरत निशा रसाइलीले हाल पनि उहाँ सारेगमप अनि द भोइस अफ नेपाल जस्तो रियालिटी सोहरूको निम्ति पनि उहाँ तयारीमा लाग्नुभएको छ। उहाँलाई हामी सप्तरङ्गी टोलीको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ र कार्यक्रममा अब पालो भएको छ उहाँको दोस्रो प्रस्तुतिको। Thank you.
पिता शिव रसाइली अनि माता सुजता रसाइलीको कोखबाट जन्म लिनुभएकी गायिका निशा रसाइलीले विभिन्न अवार्डहरू पनि प्राप्त गरिसक्नु भएको छ। उहाँले हालैमा नेसनल एनजिओ साक्षीबाट पनि पुरस्कृत भइसक्नु भएको छ भने उहाँले प्रधान्स फिल्म माया टूमा पनि आफ्नो मधुर स्वर दिइसक्नु भएको छ। आउनुहोस् यस्तै प्रतिभाशाली गायिका निशा रसाइलीको सुमधुर कण्ठबाट अब सुनौ उहाँको यो तेस्रो प्रस्तुतिलाई। Oh,
सङ्गीत जसले मनका अनेकौ भावहरूलाई कलात्मक अभिव्यक्ति दिने गर्छ, मनलाई आनन्दित तुलाउँछ, मनलाई प्रफुल्लित तुलाउँछ। आशा गर्छौँ हजुरहरूले आजको कार्यक्रमबाट पनि आनन्द लिइरहनु भएको छ भने हजुरहरूको माया, प्रेम अनि सहयोगको फलस्वरूप नै आज सप्तरङ्गी कार्यक्रमले 100 श्रृङ्खला पनि पार गरिसकेको छ। हामी आशा गर्छौँ आउँदा दिनहरूमा पनि हजुरहरू सबैजनाले नै हाम्रो कार्यक्रमलाई यसरी नै माया गरिरहनुहुनेछ भन्ने। आउनुहोस् कार्यक्रममा अब पालो भएको छ आजकी हाम्रै अतिथि कलाकार निशा रसाइलीको आजको अन्तिम प्रस्तुतिको। स्वीकार्नुहोस् आजको उहाँको अन्तिम प्रस्तुतिलाई। Thank you.
हामीले नचाहदा नचाहदै पनि पक्की पनि कार्यक्रमलाई मध्यनजर गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै कारण कार्यक्रममा अब पालो भएको छ नृत्य प्रस्तुतिको र आज भने मारुनी नृत्य लिएर आउनुहुँदैछ फाप्री डान्स ग्रुपका नृत्यकारहरू र अब स्वीकार्नुहोस् यो सुन्दर नृत्यलाई। Thank you.
अब पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र कार्यक्रमबाट हामीले बिदा लिने समय भइसकेको छ। सप्तरङ्गी कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्छ कृपया आफ्नो अमूल्य प्रतिक्रिया अनि सरसल्लाह सुझावहरू हामीलाई दिन नबिर्सनुहोला। यहाँहरूले आफ्नो सुझाव अनि प्रतिक्रिया तल स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गरेर दिन सक्नुहुनेछ, किनभने यहाँहरूको प्रतिक्रिया नै हो जसले हामीलाई यस श्रृङ्खलालाई अगाडि बढ्न ठुलो सहयोग पुर्याउने गर्दछ। यति भन्दै आजको कार्यक्रमको हाम्रो अतिथि कलाकार गायिका निशा रसाइली सहित उहाँको साङ्गीतिक टोली अनि फाफ्री डान्स ग्रुपका नृत्यकारहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म ज्योत्सना पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद।